www.mazzacotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला भद्रकाली मन्दिरमा छौँ। यही मन्दिरमा भर्खरै फिल्म बटरफ्लाईको शुभ मुहूर्त भएको छ। शुभ मुहूर्त समारोहमा फिल्मका टन्नै युनिट हुनुहुन्छ। हामीसँग भने यति बेला फिल्मका लिड एक्टर आर्यन अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई मजाको टिभीमा। धन्यवाद। लास्ट टाइम मजाको गफ अमेरिकामा भएको थियो क्या? लास्ट टाइम मजाको गफ अमेरिकामा भएको थियो। यस, कतिको मजा गर्नुभयो हाम्रो अर्जुन दाईसँग? द्याट वाज एकदमै मजा भएको थियो उहाँसँग। आई थिङ्क दिस इज मजाको टिभीमा चाहिँ फोर्थ टाइम होला, बट यो उत्सवसँग चाहिँ यो फर्स्ट टाइम। त्यही भनेर तपाईँले खासमा मसँग किन भेट्न चाहनु भएन? जनता जान्न चाहन्छ। कति भयो टाइम? एक वर्ष पनि भएको छैन होला सायद, त्यही भएर होला सायद भेटिरहेको हुन्थ्यौँ। तर यसरी फ्रेम चाहिँ फर द फर्स्ट टाइम होइन, हाम्रो डेब्यू हो यो मजाको टिभीमा। तपाईँ मजाको टिभीमा चाहिँ मेरो डेब्यू होइन, उत्सवसँग चाहिँ डेब्यू, मसँग डेब्यू। आई होप मजा हुन्छ। हामी यति बेला मन्दिरमा छौँ, अब अलिकति धार्मिक कुरै गरौँ होला सुरुमा। कतिको धार्मिक हुनुहुन्छ तपाईँ? धार्मिक छु अफकोर्स। भन्नाले कुन प्रकारको धार्मिक हुनुहुन्छ? धार्मिक भनेको अब जान्छु, कहिले काहीँ मन्दिर पनि जान्छु, पूजा पनि गर्छु र धर्ममा आस्था पनि राख्छु। उता हुँदाखेरि त त्यति मन्दिर त आउने फुर्सद हुँदैन होला अमेरिका? होइन, अफकोर्स हुन्थ्यो हुन्थ्यो। त्यहाँ पनि विभिन्न किसिमको मन्दिरहरू छ र हिन्दू मन्दिरहरू, त्यसमा जान्थेँ। प्लस मन्दिर मात्रै नभएर म चर्चमा पनि जान्छु, म किन गुरुद्वारामा पनि गएको छु, म सबै प्रकारको धर्महरूको मन्दिरहरूमा गएको छु। धार्मिक यात्रा चाहिँ गर्नु भएको छ नि तपाईँले? धार्मिक यात्रा एकपटक गरेको छु, अलि धेरै अगाडि कुरा, अलि सानै हुँदाखेरि एउटा मेलामा चाहिँ हामी हिँडेर गएको थियौँ खाली खुट्टा। कहाँ जानुभएको थियो? त्यो चाहिँ एउटा शिवको मन्दिर थियो, एउटा हामी नवलपरासीमै छ, त्यो इन्डियाको बर्डर साइडमा छ एउटा ठाउँ, यो बोलबम भन्ने थाहा होला सायद। अनि त्यतिखेर चाहिँ म एक्चुली खाली खुट्टा हिँडेर गएको छु मन्दिर। नवलपरासी भन्ने बित्तिकै मलाई घरका तपाईँको घरको सदस्यहरूको याद आयो होइन। बधाई छ तपाईँ अङ्कल के ठुलो बुवा पनि भन्नु भएको छ क्या? अफकोर्स यस भएको छु। पिता भन्ने चाहिँ रहर छैन? समय आउँछ त्यसको लागि पनि, समय आउँछ। तपाईँको भाइ सुनिल दाई, त्यस्तै गरी निर्माता भनौँ दाजु सुरेश दाई, त्यो चाहिँ घरसम्म भइसकेको छ, ह्याप्पी लाइफ भइरहेछ होइन। तपाईँको चाहिँ ह्याप्पी म्यारिड लाइफ कहिले देख्न पाउँछौँ होला? सुन अब त्यसको लागि पनि समय आउँछ, सबै चिजको समय हुन्छ, सायद मेरो अहिले समय भएको छैन। अहिले तत्काललाई त बटरफ्लाईकै सुटिङमा व्यस्त हुनुहुन्छ होला, त्यो तयारी रहेन यो वर्षलाई होइन। अब तयारी अब कुन वर्षको लागि चाहिँ हुँदैछ अथवा त्यो प्रकारको छ कि? लाग्छ यो चाहिँ आई बिलिभ 2018 हुन्छ होला सायद, र त्यही पनि भन्न सक्दिनँ। तपाईँ रिलेसनसिपमा हुनुहुन्छ क्या? छैन। साँच्चै ब्रेकअप भयो? ब्रेकअप हुनुको लागि त पहिला रिलेसनमा हुनु पऱ्यो नि। थिएन साँच्चै के भन्नुहोस् त? थिएन, साँच्चै नै थिएन। चर्चा चाहिँ आइरहेको थियो तपाईँको? चर्चा त भइ नै हाल्छ नि, चर्चा हुन्छ, चर्चा नभएको होइन। तर द्याट वाज कस्तो भन्दा, त्यो कसैसँग अलिकति नजिक भएर सँगै ह्याङ आउट भइराख्ने देखेपछि अफकोर्स हुन्छ त्यो, र द्याट वाज त्यो चाहिँ थिएन, रिलेसनसिप थिएन। प्रेमको चर्चा हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब साँच्चैको भएको भएदेखि चाहिँ रमाइलो लाग्थ्यो होला होइन, यो यत्तिकै हुँदाखेरि चाहिँ त्यसको खासै कुनै अर्थ भएन। मलाई विश्वास लाग्दैन कि तपाईँको साँच्चैकै प्रेम परेन भनेर, किनभने तपाईँ फिल्म नखेल्दै पनि धेरैले नोटिस गरेको मान्छे, अझ फिल्म खेलिसके पछाडि सिक्स प्याक निकालिसके पछाडि त लाइन धेरै लागे जस्तो लाग्छ मलाई। होइन, त्यो नै हो क्या प्रब्लम, के हुँदो रहेछ भने यसको त पक्कै पनि छ भने हुन्थ्यो मान्छेलाई सबैलाई, अनि त्यो नै भएर सायद नभएको होला। ठिकै छ, एकदमै तपाईँलाई अग्रिम कि शुभकामना प्रेममा रहनको लागि, लुकिङ फरवर्ड। अब हामी बटरफ्लाईको कुरा गरौँ, तपाईँको दोस्रो मुभी के म तिम्रो होइन र पछि बधाई अनि एकदम शुभ कार्यको लागि शुभकामना पनि। यसको बारेमा छोटकरीमा केही भन्ने हो कि कस्तो खालको मुभी हो अथवा तपाईँको रोल कस्तो हुन्छ, कतिवटा प्याक देखाउनुहुन्छ? यसमा चाहिँ एक्चुली प्याक देखाउने त्यस्तो ठाउँ चाहिँ छैन, सायद अलिकति फरक हुन्छ पहिलेभन्दा। र पहिलोमा चाहिँ कस्तो, म एउटा लाइक लभर बोय, अलिकति डिफ्रेन्ट थियो, एक्सन बढी थियो त्यसमा, र यसमा चाहिँ अलिकति डिफ्रेन्ट मैले गरिरहेको भन्दा पनि डिफ्रेन्ट छ, र आइ एम भेरी एक्साइटेड यो रोलको लागि चाहिँ। मैले योभन्दा अगाडि पनि धेरै सिनेमाहरू आयो, स्क्रिप्ट पढेँ र मैले खोजेँ जस्तो भएन, र मैले यो स्क्रिप्ट पढ्न साथै आई वाज भेरी मच एक्साइटेड होइन,
र मैले काम गर्ने र यो यस्तो खालको काम गर्छु भनेर एउटा जुन दिमागमा थियो सोचेको थियो एक्ज्याक्टली मलाई ओम सरले त्यो खालको स्क्रिप्ट दिनुभयो आइ एम भेरी ह्याप्पी र मैले ओम सरलाई पनि थ्याङ्क यू भन्नुपर्छ यसको लागि मलाई यो फिल्ममा उहाँले लिनुभएकोमा भनेपछि प्याक छोप्नु भयो कि क्या तपाईँले प्याकै चाहिँदैन होइन प्याक त छोप्नु मिल्दैन अब सिचुएसन भयो भोलि हामी सुटिङ गर्दा गर्दै भने आइ एम विलिङ टु सो द्याट तर पनि अब त्यस्तो आउला जस्तो चाहिँ लागेको छैन अहिले यति बेला हामीसँग बटरफ्लाईको क्याप्टेन अफ द सिप एकदमै महान कलाकार र एकदमै राम्रो अभिनय गर्ने कलाकार पनि हुनुहुन्छ र यो फिल्मको निर्देशक ओम प्रतीक सर हुनुहुन्छ सरलाई पनि स्वागत गरौँ स्वागत छ सर मजाको टिममा यहाँलाई थ्याङ्क यू सन्चै हुनुहुन्छ तपाईँले किन टिका लाउनु भएन उहाँले टिका लाउनु भएको छैन मलाई कसैले म आफैले टिका लाउन मैले मिलेन होइन मलाई कसैले पनि टिका लगाइदिएन तपाईँले लाउनु पर्ने हो मलाई बाजेले लगाइदिनु भयो है अब उहाँले पनि बाजेले लगाइदिनु भयो होला भनेर भन्थ्यो नि अब बाजे टिका लाउँदै आउँदाखेरिमा उहाँ अब कतातिर चाहिँ सायद डेटिङतिर हुन्छ मन्दिरमा त डेटिङ हुँदैन होला व्यस्त हुनुहुन्थ्यो भनेर बुझौँ होइन लाग्यो मलाई त्यो स्न्याप्सहरूमा अब तपाईँले यो केमिस्ट्री चाहिँ एकदम गजबको होला जस्तो लागेको छ कि मजाको होला जस्तो लाग्यो मलाई सिक्स प्याकवाला एक्टर अनि अहिलेको एकदम चल्ता पुर्दा र उहाँलाई चाहिँ धेरैले हट पनि भन्छन् प्रियङ्का कार्की होइन दुईजनाको केमिस्ट्री छ यो कसरी सोच्नुभयो तपाईँले अरे मैले स्क्रिप्ट लेख्दाखेरिमा पनि एक प्रकारले जब उहाँसँग चाहिँ कुरा भयो त्यतिखेर मेरो स्क्रिन प्ले हल्का बनाएको थियो हाम्रो कुरा हुँदाखेरिमा मैले उहाँसँग कुरा गर्दाखेरिमा त्यस पछाडि जब स्क्रिन प्ले बन्यो जब म संवाद लेख्न थाल्दाखेरिमा त्यो प्रियङ्काको छवि चाहिँ दिमागमा आइरहेको थियो त्यो डाइलग डेलिभरी अनि उहाँको त्यस पछाडि अर्पणजीको होइन अब यो हिसाबले नै अब केमिस्ट्री त राम्रो बन्छ होला जस्तो लाग्छ मलाई चाहिँ आर्यन सरलाई चाहिँ के भनेको उहाँले नसोच्दाखेरि चाहिँ प्रियङ्का कार्कीजीसँग काम गर्ने मुड कतिको थियो अथवा उहाँसँग काम गर्न पाए हुन्थ्यो भन्ने चाहना थियो कि थिएन तपाईँलाई अफकोर्स थियो अफकोर्स थियो मैले पहिले पनि सायद भनेको थियो होला कुनै ठाउँमा आई वान्ट टु वर्क विथ हर भनेर होइन र आइ एम भेरी मच एक्साइटेड टु वर्क विथ हर तपाईँको फेसबुक वालहरू हेर्दाखेरि चाहिँ रेखा थापाजीसँग अलिकति धेरै इभन तपाईँहरूको मित्र त अलिक गहिरो नै सक्यो होइन होइन मित्र त गहिरो धेरै हुनुहुन्छ उहाँसँग पनि राम्रो छ धेरै राम्रो छ मित्रता हामी भेटिरह हुन्छौँ गफ गरिरह हुन्छौँ सो धेरै नै हुनुहुन्छ आई मिन इन्डस्ट्रीमा जोसँग म राम्रोसँग उहाँहरूको नजिकमा छु त्यो मध्ये रेखा पनि एकजना हुन्छ त्यो यो मित्रता चाहिँ फेरि तपाईँहरूको पारिवारिक सम्बन्ध पनि छ क्या जस्तो आकाश अधिकारी दाई रेखा दिदी चाहिँ एउटा पारिवारिक सम्बन्ध पनि छ तपाईँ त्यसमा पछि जोडिन आउनु भयो म चाहिँ पछि जोडिन आएको एक्चुली किनभने मेरो अङ्कल आकाश अधिकारी उहाँसँग निकै नै घनिष्ठ मित्रता छ धेरै अगाडिदेखि सँगै काम गर्दै आइराख्नु भएको छ र त्यो कारणले पनि सायद होला सो एउटा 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 पारिवारिक सम्बन्ध छ फेरि उहाँको फिल्मको सबै काम जस्तो प्रायः स्टुडियोमै रेड स्टुडियोमै हुन्छ त्यो भएर पनि अवसर मिल्यो एनिवेज अब बटरफ्लाईतिरै जाउँ के छ उहाँले त धेरै उठाउन चाहनु भएन होइन सिक्स प्याक पनि छोप्नुपर्छ अरे यो फिल्ममा तपाईँले चाहिँ कुन रूपमा प्रस्तुत गर्नुहुन्छ आर्यन अधिकारी सरलाई डिफ्रेन्टली के म तिम्रो होइनमा जसरी उहाँ प्रस्तुत हुनुभएको थियो होइन त्योभन्दा एकदमै डिफ्रेन्टली उहाँ प्रस्तुत हुनुहुन्छ यो फिल्ममा अर्पण थापा भेक्टरन एक्टर अर्पण थापा पनि हुनुहुन्छ के छ उहाँहरू तिनजनाको के ट्राइङ्गुलर लभ स्टोरी हो कि ट्राइङ्गुलर लभ स्टोरी पनि होइन होइन ट्रेन्डी लभ स्टोरी चाहिँ हो अब यसमा कथावस्तुको चाहिँ कुराहरू चाहिँ नगरौँ किनभने पछि अलिकति सस्पेन्स धेरै कुराहरू छन् यसमा त्यस कारणले आर्यनजीले पनि मैले यो राखेको थिएँ कि सिक्स प्याक मैले चाहिएन बरु वेट जति छ मैले जतिखेर उहाँलाई भेट्दाखेरिमा होइन जुन चिज बडी मैले देखेको थिएँ मैले भने अब यो बडीमा त म लिन सक्दिनँ होइन घटाउनु पऱ्यो भन्दाखेरि आज हेर्नु त रातलुत सबै घट्या छ सबै ठाउँको घट्या रहेछ सबै ठाउँको त म भन्न सक्दिनँ होइन तर जिउ यहाँ घट्या छ यो जिउहरू हेर्दाखेरिमा चाहिँ जति मैले लुज गर्न उहाँलाई भनेको थिएँ होइन त्योभन्दा बढी नै भएको छ टाढोमा ज्याकेट लाउँदाखेरि पनि एकदम स्लिम देखिनु भएको छ कि त्यही भएर भने मैले एक्चुली यो कसरी एउटा अर्को प्रोजेक्टको लागि चाहिँ अलिकति हेभी लुक चाहिएको थियो म
त्यसको लागि काम गरिरहेको थिएँ र हेभी गर्नको लागि सजिलो छ, खाइदिए मात्रै हुन्छ होइन। सो म एक्चुली एकदमै हेभी थिएँ त्यतिखेर, जतिखेर मैले उहाँसँग भेटेँ अनि उहाँले मलाई भन्नुभयो बाबु यो शरीर चाहिँ एकदमै ठुलो भए रहेछ, मैले भने बनाएकै हो ठुलो होइन, अनि अलिकति सानो गरेर अलिकति पातलो गर्नु पऱ्यो भन्नुभयो। ल ठिक छ, म हामीसँग कति टाइम छ, हामीसँग यति टाइम छ, ओके नो वरिस म गर्छु भने त्यसमा वर्कआउट गरेँ। सो आई थिङ्क इन अ गुड सेप अहिले। कतिको गाह्रो छ सजिलो छ यो ज्यान बढाउन घटाउन होइन? अब गाह्रो र सजिलो भन्न पनि अब हाउ डेडिकेट यु आर होइन, म यस्तो गर्छु भनेर सोच्ने हो भने कुनै पनि चिज गाह्रो हुँदैन र छैन पनि, र मलाई चाहिँ लाग्दैन गाह्रो। मलाई बढाउन त अब यत्तिकै नै सजिलो भइहाल्छ, घटाउनलाई अलिकति मेहनत गर्नुपर्छ र इम्पोसिबल चाहिँ छैन। जिम टाइम के छ, जाडो छ, बिहान उठ्न गाह्रो हुन्छ होला? बिहान उठ्न गाह्रो हुन्छ तर दिउँसम्म जान्छु आजभोलि चाहिँ, अनि अलिकति ऊ भएको बेलामा, गर्मी भएको बेलामा सो गर्छु म 2 घन्टा जस्तो वर्कआउट गर्छु दिनमा, अनि अलिकति खानामा त्यही हो अफकोर्स एट दि एन्ड त्यही खानेकुरामै डिपेन्ड गर्छ होइन, त्यसलाई अलिकति ख्याल गर्छु, धेरै गाह्रो भएन। ओम सर, अब तपाईँको पनि पकिरहन्छ होला फिल्ममा भूमिका होइन, तपाईँ बिना त अपुरो हुन्छ जस्तो लाग्छ मलाई है। सबैले यही क्वेसन्स गरे है, तपाईँले पनि हेरी गर्नुभयो एज अ म एक्टर भएको हुनाले पनि होइन, यो क्वेसन्स आउनु स्वाभाविक कुरा हो, तर म यसमा छैन, यसमा चाहिँ मेरो कुनै पनि भूमिका छैन, म पर्दा पछाडि मात्रै रहनेछु। पछाडिको हिरो तपाईँ? या डेफिनेटली, त्यो चाहिँ तपाईँको अभाव चाहिँ खड्किन्छ जस्तो लाग्छ? अब त्यस्तो लाग्दैन होला, किनभने फिल्मले मागेको छैन मेरो भूमिका चाहिँ, यो फिल्ममा त्यस्तो भूमिका नमागेको हुनाले त्यो खड्किँदैन होला जस्तो लाग्छ। थ्याङ्क यू सो मच तपाईँहरूको फिल्म सफलताको शुभकामना। तपाईँले जुन समय तालिकामा छायाङ्कन गर्ने भनेर योजना बनाउनु भएको छ, त्यही समयभन्दा अझै अगाडि सकियोस् होइन, सरले भन्नुभएको थियो पाल्पाको रानी महलमा खिच्छौँ भनेर, त्यो रानी महललाई चाहिँ एकदम रानी जसरी उतार्नु होला, एकदमै शुभकामना छ। र अन्त्यमा कथा त खोल्न चाहनु भएन, तर फिल्मको मजाको कुरा भनेको चाहिँ के छ, 2 कुरा तपाईँ भन्नुहोस् त। फिल्मको मजाको कुरा भन्नाले एक त स्टोरी पोइन्ट नै हो, दोस्रो कुरा जुन केमिस्ट्री मैले बनाएको छु, अर्को कुरा चाहिँ जुन जिउ उहाँको चाहिँ घटाएको छु होइन, यो पनि मजाकै कुरा लागेको छ मलाई। हजुर, घटाउनु भयो तपाईँले? त्यस्तै लाग्यो होला मलाई, अलमोस्ट लाइक 10 केजी जस्तो, यति धेरै भएन जति मैले लास्ट टाइम गरेको थिएँ, 10 केजी जस्तो घट्यो होला अहिले चाहिँ। सुटिङ सकेर ब्याक हुनुहुन्छ कि? 8 भनेको थिएँ 10 केजी घट्नु भयो, कति मेहनत, कति डेडिकेट छ होइन। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।